हेलो गाइज, वेलकम टु माई च्यानल ssvlog। आज म हजुरलाई देखाउन गइरहेको छु। यसलाई चाहिँ एक्जाभेटर भन्छ होइन। हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र भिडियो अन्तसम्म हेर्दै होला। हजुरलाई म फुल भ्यू देखाउँछु यसको। यसलाई चाहिँ एक्जाभेटर भन्छ। यसको चाहिँ 200 पिसी, हजुरले हेर्दैन भएको छ 200 पिसी। यसको चाहिँ पावर भन्छ यसलाई। यसको त सब चेनवाला हो होइन, सब अफरोडमा काम गर्छ। यसको ब्रान्ड चाहिँ कमास्तु रहेको छ। यस्तै भिडियो लास्टसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। ल, यो चाहिँ हाम्रो यसलाई चाहिँ चुम्बक भन्छ होइन। यसले चाहिँ फलामहरू पकड्छ। चुम्बक त सबैलाई थाहै नै होला, सबको चुम्बक त होइन। अब हामीले धेरै जस्तो देखिरहेको चाहिँ माटो खोज्ने त्यस्तो देखिरहेको हुन्छ। चुम्बक चाहिँ यो विदेशतिर यस्तै हुन्छ। यो फलामहरू टिप्छ। यो चाहिँ चुम्बकको काम गर्छ होइन। अहिले पछि म तपाईँहरूलाई बिस्तारै भन्नुला। ल, एकचोटि फुल भ्यू हेर्नुहोस् होइन। फुल भ्यू। अब चाहिँ हामी यसको भित्रको इन्टेरियर हेर्छौँ। यस्तो रहेको छ। यो चाहिँ एसी मोडल हो। यसमा चाहिँ एसी हुन्छ। यस्तो रहेको छ। यसको चाहिँ यसको चेनवाला टायर भइहाल्यो। अब हामी चाहिँ यसको भित्र जाँदैछौँ है। भित्र हेर्दैछौँ। धेरै अल्प छ, चढ्न पनि गाह्रै छ है। यो चाहिँ यसको ह्यान्डल भयो, माथि चढ्नको लागि ह्यान्डल दिएको छ। यो यसको ह्यान्डल यसमा सपोर्ट गरेर यहाँ पनि छ अर्को ह्यान्डल। यसको सपोर्टले माथि अझै चढ्न सक्नुहुन्छ। भित्रको भ्यू पनि एकचोटि हेर्नुहोस् है। भित्र यस्तो छ। यसको यहाँ ढोका गएर होइन, ढोका खोलेपछि अब भित्र जानु पऱ्यो होइन। यो पक्रेर माथि जान सक्छौँ। ल, अब चाहिँ म माथि आइसकेको छु होइन। ल, माथि आइसकेको छु। ढोका पनि बन्द भयो। यो चाहिँ हजुरले लुकिङ ग्लास भन्छ यसलाई, पछाडि हेर्नको लागि। यसको चाहिँ यो ग्लास हो होइन, पछाडि काम गर्छ। यसको चाहिँ यो ढोका खोल्नको लागि हो, लक। यो चाहिँ ढोका अब बन्द गर्नको लागि यो चाहिँ यसको सपोर्टर भइहाल्यो। यस्तै छ। ल, यो चाहिँ हाम्रो यो अगाडि पछाडि लिनको लागि यो चाहिँ एकपट्टिको टायरको भयो। यो चाहिँ एकपट्टिको टायर। जस्तै अब तपाईँले कुन टायरलाई अगाडि लिनु, अब सँगै पनि लिन सक्नुहुन्छ। यो अगाडि जान्छ, यो पछाडि आउँछ। यो अगाडि, यो पछाडि। अब हजुरले एउटा मात्रै लिन सक्नुहुन्छ, एउटालाई मात्रै पछाडि लिन सक्नुहुन्छ, एउटालाई पनि अगाडि लिन सक्नुहुन्छ। अब हजुरको चलाइमा भर पर्छ, कस्तो हिसाबले हुन्छ। ल, यो चाहिँ यसको ब्लोअर भन्छ यसलाई। ब्लोअर भन्छ। एसी पनि छ यसैमा। यस्तो छ, हेर्नुहोस् है राम्रोसँग। यसको भ्यू चाहिँ यस्तो छ है। यसको सबै यहाँ वार्निङहरू पनि दिएको छ। हेर्नुहोस् न, यसको यो सेफ्टी वार्निङ भन्छ यसलाई। हेर्नुहोस् न, सेफ्टी वार्निङ। यो चाहिँ यसको मेन, यो चाहिँ यसको कन्ट्रोल। यो चाहिँ राइट ह्यान्ड, यो चाहिँ लेफ्ट ह्यान्ड। यो चाहिँ लेफ्ट ह्यान्ड। अघि मैले देखाएको थिएँ त्यहाँ यो चुम्बक हुन्छ भनेर, त्यो चुम्बकको स्विच चाहिँ यसमा छ। यो स्विच अन गरेपछि चुम्बकको अन हुन्छ। त्यो गरेपछि त्यो चुम्बक भने त हजुर थाहै होला। यो अन गरेपछि त्यसले पकड्छ सामान होइन, पकड्छ। यो अफ गरेपछि त्यसले छोड्छ।
यो कुनै चुम्बकको स्विच भयो हैन। यसको भित्रको इन्टिरियर यस्तो छ। यो चाहिँ यसको सनरुफ भन्छ यसलाई। हेर्नुहोस् यो चाहिँ यसको सनरुफ भयो। यो चाहिँ माथि खोल्न मिल्छ यसो। ल यो चाहिँ हाम्रो खोल्नु मिल्छ। यसको भित्रको इन्टिरियर यो भयो। म हजुरलाई पछाडिको लुक पनि देखाउँछु। यो पछाडि ब्लोअरहरू छ। यो एसीहरू ब्लोअरहरूको काम गर्छ यसले। अनि स्पिकरहरू पनि छ, म्युजिक सिस्टम छ हैन। अनि वाटर बोतल होल्डर छ, सबै छ। यस्तै छ भित्रको। हेर्नुहोस् यो यहाँनिर यसको पाइपहरूको त्यो हाइड्रोलिक सिस्टम छ सबै। ल यो लाइट भयो भित्रको। यस्तै हो। यो पछाडिको भ्यू भइहाल्यो हैन। अब हामी यसको मेन कुरा गर्दैछौँ। अब हाम्रो यसको मेन हेर्नुहोस् है। यो चाहिँ चाबीको। म हजुरलाई चाबी पनि हालेर देखाउँछु हैन। यो चाहिँ चाबी भयो। यो यसको चाबी। यो यसको चाबी भयो। यसको चाबी भयो। यो यसको एक्सिलेटर भन्छ। जुन हामीले गाडीहरूमा रेस दिनुको लागि एक्सिलेटर भन्छौँ नि। यो चाहिँ स्विच सिस्टम छ हैन। यसलाई चाहिँ एक्सिलेटर भन्छ। तपाईँले यो जति घुमाउनुहुन्छ त्यसै अनुसार एक्सिलेटर बढ्छ। यो चाहिँ लगभग सेटिङ गर्न मिल्छ आफैले, कति चाहियो आफूलाई। यो चाहिँ यसको लाइटको बटन भयो हैन। यो चाहिँ यसको लक भन्छ। लक गर्ने बटन भइहाल्यो। अरू चाहिँ यो अप्सनल छ। अब हजुरले केही बटन लगाउन पनि सक्नुहुन्छ। यही थियो रिभ्यू। ल चाहिँ अब हजुरको मिटर प्लेट देखाउँछ हैन। यो चाहिँ यसको मिटर प्लेट। ल हेर्नुहोस् अन भयो। यसको मिटर प्लेटमा सबै देखाउँछ। यो चाहिँ तेलको भयो, तेलको फ्युल भयो, चाहिँ यसको हिट हैन, टाइम। अहिले चाहिँ यो मलेसियाको टाइम हो 5:35 भइरहेछ। हजुरले देख्न सक्नुहुन्छ सबै बटनहरू छ। सबै यसको बटनहरू सबै हैन। यसको आफ्नो सिस्टम छ। यो सबै देखाउँछ यसमा। यो यसको 2 स्टेप एक स्टेप घुमाएपछि अन हुन्छ हैन। अर्को स्टेप घुमाएपछि स्टार्ट हुन्छ। म स्टार्टको भ्यू हजुरलाई कुनै दिन देखाउँला हैन। यो थियो यसको सबै भ्यू। हजुरलाई कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै थियो।